भिडियोमा क्यामेरा फोडिदिन्छु, क्यामेरा बन्द गर, तपाईँहरूलाई इन्ट्री छैन, या तपाईँहरू किन आउनुभयो, कसले बोलायो तपाईँलाई? हो, राज्यको चौथो अङ्ग समाजमा भए गरेका व्यतिथि, विसङ्गति, कुरीति र यी सबै विषयवस्तुमा अनियमितता, भ्रष्टाचारको बारेमा बोल्न पाउँछ कि पाउँदैन तपाईँहरू सबै जज गर्नुहोस्, म आग्रह गर्न चाहन्छु। नमस्कार आदरणीय सम्पूर्ण दर्शक श्रोता, हाम्रो सुभेच्छुक र विशेष गरी मलाई माया गर्नुहुने, माया नगर्नुहुने समग्र आम जनतालाई म नमन गर्न चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। र तपाईँहरू सबैलाई थाहा छ, नवराज धानुकले पछिल्लो चार वर्ष यताको आफ्नो पत्रकारिता क्षेत्रमा जुन काम गरेको छ, यसका पछाडि कयौँ सकारात्मक, कयौँ नकारात्मक, कसैलाई राम्रो लाग्यो होला, कसैलाई नराम्रो लाग्यो होला, हामीले उठान गरेका विषयवस्तु र स्पेसली मैले समाजका लागि गरेको योगदानको समाजले पक्कै मूल्याङ्कन गर्नेछ, मलाई आशा छ। पछिल्लो चार वर्षमा पत्रकारिता जीवन सुरु गरिरहँदा जुन किसिमको उताप चढाव विशेष गरी मेरो लाइफमा र विशेष गरी मेरो पत्रकारिता जीवनमा आएको छ, यसले मलाई अझ बामे सार्न र मलाई सिकाउँदै या सिक्दै म अगाडि बढिरहेको अवस्था छ। अझै म निपुण भएको छैन, म पूर्ण रूपमा यसप्रति अझै पनि म असफल छु, म धेरै कुराहरू सिक्न बाँकी छ। तपाईँहरू सबैलाई थाहा छ, पत्रकारिता जति भनौँ गर्दा पनि वास्तवमै केही न केही कमी कमजोरी सधैँ रहँदा रहेछन्। र पछिल्लो चार वर्षको मेरो पत्रकारिता जीवनमा मैले समाजका लागि यो हाम्रो भेगमा, हाम्रो समाजमा, हाम्रो देशमा, हाम्रो राष्ट्रमा घटेका हरेक घटनाको बारेमा म बोल्दै आएको छु, यहाँहरू सबैलाई थाहा छ। विशेष गरी तातो बहसले जनताका पीर मार्का, व्यतिथि, विसङ्गति, अत्याचार, भ्रष्टाचार, त्यसै गरी सुशासन, कुशासन र हरेक विषयवस्तुमा, विकास निर्माणसँग जोडिएका विषय, अर्थतन्त्रको सवालमा हामीले लगातार स्थलगत रिपोर्ट र त्यसै गरी हामीले चाहिँ विभिन्न व्यक्तित्वहरूसँग यी यावत विषयमा साक्षात्कार र सूचनाहरू जनतालाई दिँदै आएका थियौँ, सत्य तथ्य भएर। र चार वर्षको पत्रकारिता जीवनमा यति धेरै आलोचना, यति धेरै सपोर्ट र यति धेरै विवादमा ल्याउने प्रयास भयो कि वास्तवमै धेरैलाई सत्य कुरा पचेन र उहाँहरूले चाहिँ म प्रति बारम्बार अट्याकहरू गर्दै जानुभयो, आक्रमण गर्दै जानुभयो र एनी हाउ नवराजलाई चाहिँ सिद्ध्याउनुपर्छ या भनौँ उसलाई बदनाम गर्नुपर्छ, कुनै न कुनै मेसो मिलाउने र मेसो पाएपछि यसलाई सिद्ध्याउनुपर्छ भन्ने जुन किसिमको षड्यन्त्र या भनौँ प्लानिङ या पर्पन्स या यो किसिमको रणनीति यसभन्दा पहिलेबाटै पनि यो रचिँदै आएको यहाँहरू सबैलाई जगजाहेर छ। हो, हामीले समाजमा घटेका र देखेका धेरै कुराहरूको हामीले पर्दाफास, भण्डाफोर गर्दै आएका थियौँ। न्यायका लागि हामीले निर्मला पन्तका लागि हप्तौँसम्म पनि हामी स्थलगत रूपमै रहेर न्यायको आवाज उठायौँ त कयौँ ठाउँमा विकास निर्माणको सवालमा नदी उत्खननदेखि सडक निर्माणमा भए गरेका व्यतिथि, विसङ्गति र भएका भ्रष्टाचार र गोलमालको सवालमा पनि हामी बोल्दै आयौँ। नेताहरूले गरेका राम्रा नराम्रा सबै विषयमा हामीले चर्चा गर्दै गयौँ। नेपालको राष्ट्रियताको सवालमा सबैभन्दा बढी हामीले चाहिँ चर्चा गऱ्यौँ र पछिल्ला समयमा हामीप्रति गरिएका राम्राभन्दा केही झिना मसिना कुरालाई चाहिँ उचाल्ने र चाहिँ बदनाम गर्ने नियतवश या बदनियतवश या भनौँ षड्यन्त्रपूर्ण रूपमा चाहिँ एउटा प्रचार गरियो, एउटा षड्यन्त्र बनाइएको छ। वास्तवमै समाजका लागि हामीले के गऱ्यौँ के गरेनौँ त्यो मूल्याङ्कन तपाईँहरूले गर्नुहुनेछ, पक्कै पनि मलाई आशा छ। हामीले समाजका लागि जहिले पनि आफ्नो व्यक्तिगत स्वार्थ, आफ्नो भनौँ न हरेक इच्छा आकाङ्क्षालाई मारेर रातको 12 बजे पनि तपाईँहरूका लागि हामीले फिल्डमा गएर रिपोर्ट गरेका छौँ, रिपोर्टिङ गरेका छौँ त घाम पानी प्यास नभनिकन हामी तपाईँहरूकै लागि लागिरहेका छौँ। पछिल्लो समय विश्वभरि COVID-19 अर्थात् कोरोना विरुद्धको यो लडाइँ विश्व लडिरहेको छ, हामी पनि लडिरहेका छौँ। जेन तेन गरिब, निमुखा, मजदुर र हरेक प्रवासमा रहेका नेपालीहरूको बारेमा पनि हामीले आवाज उठायौँ र यसको स्थलगत रिपोर्टहरू पनि गऱ्यौँ, त्यसका बारेमा जानकारी पनि गऱ्यौँ। पीडाहरू आफ्नै छन्। लकडाउनको समयमा सबै मान्छेले सरकारको नियमको पालना गर्नुपर्छ, घरभित्रै बस्नुपर्छ, त्यसका बावजुद पनि समाजमा भएका व्यतिथि र वास्तवमै हरियो वन नेपालको धन र सरकारले लागू गरेको वैज्ञानिक नीतिमा चाहिँ विभिन्न सामुदायिक वनहरूमा चाहिँ अनियमितता भयो, मापदण्ड विपरीत चाहिँ वन फलानी हुन थाले भन्ने विषय प्राप्त भएसँगै हामीले कैलाली कञ्चनपुरका कैयौँ ठाउँको स्थलगत अनुगमन गर्ने निर्णय गऱ्यौँ र जस अनुरूप आम जनताको माग र त्यहाँका उपभोक्ताको आग्रह बमोजिम नै हामी फिल्डमा गएका थियौँ। र कैलाली कञ्चनपुरका यी विभिन्न ठाउँको अनुगमन गरिरहँदा कञ्चनपुरको एउटा घटनालाई पछिल्लो समय बाहिर बढो चर्चा गरिएको छ। यसको पृष्ठभूमिमा
तपाईँहरूले पक्कै पनि हेर्नुभयो होला एउटा भिडियो जहाँ चाहिँ हामीलाई न क्यामेरा प्रयोग गर्न दिएको छ न त्यहाँ चाहिँ फोटो खिच्न दिएको छ न हामीलाई अनुगमन गर्न दिएको छ एउटा तानाशाह किसिमको राणाशाही शैलीमा र वास्तवमा एउटा अलिकति फरक किसिमको चाहिँ बिहेभ र शङ्कास्पद बिहेभ लाग्यो भनेर हामीले समाचार पनि बाहिर ल्यायौँ कल्पित रूपमा र भ्रामक रूपमा र एउटा ग्रान्ड डिजाइनको रूपमा चाहिँ म माथि र मेरो मिडियामाथि विशेष गरी जुन किसिमको प्रपञ्च यतिखेर रणनीति र एक किसिमको षड्यन्त्र बनाइएको छ यो तपाईँहरू सबैले बुझि पनि सक्नु भएको छ र वास्तवमै जुन घटना यतिखेर बाहिर चर्चामा छ यसको बारेमा म अलिकति तपाईँहरूलाई बताउन चाहन्छु किनभने सबैको चासो र चिन्ताको वास्तविकता के हो यसबारेमा नवरा धानुक किन बोलेन या किन बोलिरहेको छैन यी सबै चासो तपाईँहरूको स्वाभाविक हो किनभने म सार्वजनिक व्यक्ति हो एउटा आम जनताका लागि मैले आवाज उठाउँछु भने आम जनताले स्वाभाविक रूपमा मेरा प्रति पनि प्रश्न खडा गर्ने नैतिक अधिकार छ लोकतन्त्र हो सबैले यो अधिकार पाउनु भएको छ जसका लागि म आम जनतालाई राम्रा नराम्रा सबै टिका टिप्पणी गर्ने श्रोता पाठकप्रति म कृतज्ञता व्यक्त गर्न चाहन्छु विशेष गरी यो जुन घटनाक्रमलाई बाहिर टोडमोड गरेर बाहिर ल्याइएको छ यो भ्रामक हो यो यथार्थभन्दा बनावटी बढी छ यति मात्रै मैले भने जस्तो हामी बिहिबार झन्डै झन्डै धनगढीबाट यो विषम परिस्थितिमा दिउँसोको प्रचण्ड गर्मी टलटलापुर घाम झन्डै 40-42 डिग्रीको टेम्परेचरमा धनगढीबाट भोक प्यास नभनी हामी उक्त गन्तव्यसम्म पुग्यौँ कञ्चनपुरको शुक्लाफाटा नगरपालिका वडा नम्बर 8 जहाँको एउटा सामुदायिक वन बैजनाथ सामुदायिक वनको अनुगमन गर्ने त्यहाँका स्थानीयको आग्रह थियो उक्त बमोजिममा हामी 2 बजेको सेरोफेरोमा त्यो वडा नम्बर 8 पुग्यौँ उक्त क्षेत्रमा पुगिसकेपछि त्यहाँका गाउँले हामीलाई स्वागत सत्कार गर्नुभयो पानी खिलाउनु भयो त्यसपछि उहाँहरूले अब त्यहाँ वडा अध्यक्षको चाहिँ त्यहाँ रहेको या भनौँ उहाँको पनि त्यो वनमा चाहिँ इन्भल्भमेन्ट रहेको भन्ने कुराहरू उहाँहरूले पछि बताउनु भयो हामी अनुगमन गर्न उक्त वैज्ञानिक वन या जहाँ वैज्ञानिक वनको नाममा चाहिँ रुखहरू कटानी भइरहेको थियो उक्त क्षेत्र अनुगमन गर्न कसैलाई पनि उहाँहरूले निषेध गरेको भन्ने सूचना उहाँहरूले दिनुभयो र हामी पनि त्यहाँ पुग्यौँ त्यहाँ पुगिसके पश्चात जुन बिहेभ तपाईँहरूले हाम्रो भिडियो झन्डै 10 लाख मान्छेले हामीलाई हेर्नुभएको छ त्यो भिडियोमा क्यामेरा फोडिदिन्छु क्यामेरा बन्द गर तपाईँहरूलाई इन्ट्री छैन या तपाईँहरू किन आउनुभयो कसले बोलायो तपाईँलाई हो राज्यको चौथो अङ्ग समाजमा भए गरेका व्यथिति विसङ्गति कुरीति र यी सबै विषयवस्तुमा अनियमितता भ्रष्टाचारको बारेमा बोल्न पाउँछ कि पाउँदैन तपाईँहरू सबै जज गर्नुहोस् म आग्रह गर्न चाहन्छु त्यहाँ पुगेपछि हामीले माग एउटै गऱ्यौँ कि हामीलाई अनुगमन गर्न दिनुहोस् आम जनताको पनि माग हो र यो माग बमोजिम हामीलाई पनि भित्र छिर्न दिनुहोस् भनिरहँदा उहाँहरूले क्यामेरा खिच्न पनि दिनुभएन तथा नाम गर्नुभयो र केही लालछना पनि लाउने प्रयास गर्नुभयो र उहाँहरूले टिका टिप्पणी या भनौँ अलिकति हातापाई गर्ने प्रयास पनि गर्नुभयो र बडो प्रचण्ड गर्मीमा तनाव पनि दिनुभयो चारैतिरबाट उहाँहरूको चाहिँ एउटा जत्था एउटा उहाँहरूको चाहिँ टिम तयार रहेछ जुन तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ सैनिक क्याम्प जस्तो बनाएको छ भनेर हामीले बाहिर ल्यायौँ हो त्यहाँ देखिएको जुन दृश्य छ त्यसले मलाई पनि तनाव गर्यो मेरो टिमलाई पनि तनावमा राख्यो र हामी अनुगमन नै नगरिकन फर्क्यौँ केही मात्रामा अनुगमन गऱ्यौँ हामी फर्क्यौँ र फर्किसकेपछि त्यहाँ चौतारीमा चाहिँ झन्डै झन्डै 25-30 महिला पुरुषको एउटा समूह त्यहाँ चाहिँ रोकिएको थियो जहाँ आफ्ना पीडा राख्न खोजिरहेका थिए र हामीसँगै गएका स्थानीय पनि फर्किँदै हुनुहुन्थ्यो र वास्तवमै त्यहाँ आक्रोशित एउटा भिड थियो अध्यक्षप्रतिका उहाँहरूका चाहिँ विभिन्न टिका टिप्पणी थिए उक्त सामुदायिक वनप्रति आफ्ना असन्तुष्टि थिए भलै त्यो विषयमा मैले प्रवेश गर्न चाहिनँ त्यो मुद्दा मामिलाको विषय होला त्यसमा अन्य सवालहरू होलान् त्यो विषयमा म प्रवेश गर्न चाहिनँ जुन विषयवस्तु यतिखेर म प्रति उठाइएको छ त्यो आक्रोशित भिडमा महिलाहरूले विशेष गरी त्यो अडियो पनि तपाईँहरूले सुन्नुभयो होला अझ क्लियर रूपमा सुन्न पनि आग्रह गर्न चाहन्छु त्यो अडियोमा क्लियर छ कि महिलाहरूले आफ्ना पीडा पोखिरहेका छन् सर्टहरू च्यातेको कुटपिट भएको हाम्रा छोराछोरी या नाति नातिनालाई पनि उडवश गराउने भनौँ न विभिन्न किसिमका चाहिँ उहाँहरूले तनाव दिने गरेको दुःख दिने गरेको घाँस डाला दाउराका लागि पनि वन जङ्गलमा प्रवेश निषेध गरेको इन्ट्री गर्नुपर्ने जस्तो बाध्यात्मक परिस्थिति छ भन्ने गुनासो गरेपछि स्वाभाविक रूपमा त्यो आक्रोशित भिडमा मैले पनि जे देखेँ मैले संयमित हुन सकेँ सकिनँ म इमोसनल बढी भएँ भावनामा बढी बहकिएँ र उहाँहरूको चाहिँ जुन विचार छ त्यसलाई मैले आफ्नो विचार जस्तो ठान्दा त्यो माहौलमा चाहिँ उत्तेजित बनाइयो र चाहिँ वास्तवमै मैले आफ्नो संयमितता कहीँ कतै गुमाएँ कि या मैले त्यो बोल्न बेला कहीँ कतै
आफ्ना वचनहरूलाई मैले कन्ट्रोल गर्न सकिनँ कि जसलाई प्रपञ्चका रूपमा हो अनौपचारिक रूपमा गरिएको उक्त कुराकानी त्यो विषयलाई हामीले कुनै पनि सञ्चार माध्यममा पनि ल्याएका छैनौँ, हामीले तातो बहसमा पनि त्यो विषय उठान गरेका छैनौँ। त्यो अनौपचारिक रूपमा गरिएको यस्तो यस्तो पनि भएको छ है। वास्तविक त्यो आक्रोशित भिडको बिचमा जानी नजानी केही शब्द पक्कै पनि मबाट चिप्लिएको छु। मैले त्यो विषयवस्तुमा तपाईँहरू माझमा प्रश्न पार्नै पर्छ। वास्तवमै त्यो आक्रोशित भिडमा मैले संयमितता गुमाएँ या म भावनामा बहकिएँ या म आफ्नो बनाउन त्यो प्रचण्ड गर्मीमा मैले जानी नजानी केही शब्द प्रयोग गरेको देखियो र जुन अनौपचारिक विषयवस्तु थियो कुनै औपचारिक या आमसभा या कुनै किसिमको त्यो भेला गराएर या यसलाई नै यस्तो गर्नुपर्छ यो कुनै जात धर्म वर्ण लिङ्ग या कुनै सम्प्रदायलाई चाहिँ द्वन्द्वै सृजना गर्नुपर्छ या कसैलाई चाहिँ सिद्धै हाल्नुपर्छ भन्ने मानसिकतामा होइन। तपाईँहरू सबैलाई थाहा छ योजना बन्द कोठामा बनाइन्छ। यो योजना यदि यो कुनै किसिमको प्लानिङ या डिजाइन हुन्थ्यो भने यो बन्द कोठाभित्र बनाइने थियो, तर त्यहाँ देखिएको जुन आक्रोशित भिड र त्यो माहौलमा चाहिँ अलिकति संयमित मैले गुमाएँ, जसप्रति म आत्मआलोचना पनि गर्न चाहन्छु र उक्त शब्दलाई म फिर्ता पनि लिन चाहन्छु। मबाट त्यो किसिमको त्रुटि भएको रहेछ र भएको पनि छ र जुन किसिमको अवस्था त्यहाँ देखियो, जुन माहौल थियो, जुन अवस्था त्यहाँ आक्रोशित भिड र त्यो जनमानसको बिचमा मबाट भएका केही भनौँ न मिस्टेक या मैले बोलेका कुराहरूले चाहिँ धेरै अतिरञ्जित नबनाइदिन पनि आग्रह गर्न चाहन्छु। त्यो वास्तविकता होइन, त्यो बनावटी बन्यो, वास्तविकता त्योभन्दा फरक थियो। त्यहाँको भिड, त्यहाँको आम जनताको आक्रोशको बिचमा मैले पनि आफूलाई सम्हाल्न सकिनँ या म पनि त्यो आवेगमा आएँ। मलाई पनि अलिकति टर्चर थियो, क्यामेरा फोडेको, हामीप्रति पनि दुर्व्यवहार भएको कारणले गर्दा मैले पनि संयमितता गुमाएँ। यो यथार्थ कुरा हो र यसका लागि म पुनः पनि आग्रह गर्न चाहन्छु। त्योसँग धेरै लामो त्यहाँ बिचमा चाहिँ झन्डै झन्डै 10-12 मिनटको त्यहाँ कुराकानी थियो, त्यसमा चाहिँ तपाईँको 1.5 मिनटको मात्रै यो काटेर त्यसमा पनि त्यो विषयवस्तुलाई मात्रै बढी फोकस गरिएको देखिरहँदा यसले स्पष्ट हुन्छ कि उहाँहरूको चाहिँ डिजाइन हो, उहाँहरू मलाई पूर्वाग्रही रूपमा फसाउन खोज्दै हुनुहुन्छ या उहाँहरूले मलाई चाहिँ मेन्टली रूपमा चाहिँ यसलाई चाहिँ डिस्टर्ब गर्नुपर्छ, डिप्रेसनमा राख्नुपर्छ, विभिन्न किसिमको कुप्रचार गर्यो भने यसको पत्रकारिता समाप्त हुन्छ र जनताका बारेमा यसले बोल्दैन र यो समाजमा चाहिँ हालीमुहाली गर्न पाइन्छ, यो समाजमा चाहिँ फेरि व्यतिथि विसङ्गति मौलाउन पाइन्छ र वास्तविकता भन्यो भने जनताको आवाज बोल्ने मान्छेको चाहिँ यो समाजमा कमी गराउने एउटा परिणाम हो, एउटा चाहिँ ठुलो डिजाइन हो। यो डिजाइनमा चाहिँ मलाई फसाउने प्रयास भएको छ, यसमा वास्तविकता केही छैन, यो कलोकल्पित प्रोपागान्डा हो, यो एक किसिमको चाहिँ बदनियतपूर्णले मेरो चरित्र हत्या गर्ने र मलाई समाप्त पार्ने किसिमले चाहिँ ल्याइएको यो अडियो हो। योसँग जोडिएका अनौपचारिक कुराकानीको सिलसिलामा चाहिँ धेरै कुराकानीहरू छन्, तर त्यो अडियोलाई किन राखिएन त? वास्तविकता हो भने त्यहाँ महिलाले भनेका पीडा मार्कालाई पनि ल्याइदिनु पर्थ्यो भन्ने माग त हो नि, त्यो किन ल्याइएन त? वास्तविक भन्यो भने नवराज धानुक र विशेष गरी तातो बहसमा उठाइएका विषयवस्तुप्रति उहाँहरूलाई चित्त नबुझेको भए कानुनी प्रक्रियाहरू हुनसक्थे। उहाँहरूले चाहिँ हो वैज्ञानिक वनका बारेमा हामी लगातार बोल्दै आएका छौँ, यहाँलाई थाहा छ, यो वैज्ञानिक वनका बारेमा बोलिरहँदा उहाँहरू पनि त्यो विषयवस्तुमा जोडिएकै कारण वैज्ञानिक वन सरकारले रोक्यो, रोकिसकेपछि उहाँहरूको छटपटी भयो, छटपटी भइसकेपछि मेरा कमी कमजोरी, मेरा गल्ती र मेरा व्यक्तिगत विषयवस्तुलाई चाहिँ बाहिर ल्याउने र यसलाई चाहिँ सिद्धै हाल्नुपर्छ, यसलाई चाहिँ तहस नहस पार्नुपर्छ भन्ने एउटा डिजाइन हो। यो डिजाइनमा नपरिदिन म आग्रह गर्न चाहन्छु र जुन किसिमको त्यहाँ शब्दहरू प्रयोग भएका छन् यसप्रति म दुःख व्यक्त गर्न चाहन्छु र म उक्त शब्दलाई फिर्ता लिन चाहन्छु, म आत्मआलोचना गर्न चाहन्छु र आजका दिनबाट यो किसिमको गल्ती पुनः दोहोरिने छैन र म आफ्नो संयमितता, आफ्नो विवेकलाई वास्तविकता जनताका लागि पत्रकारिता गर्नेछु। मबाट यो किसिमको पुनः भूल हुने छैन। हो, भगवान्बाट त ठुला ठुला मिस्टेकहरू हुन्छन्, ठुला ठुला त्रुटि हुन्छन्, कहिलेकाहीँ जान अन्जानमा चाहिँ मान्छेबाट त्रुटि हुन्छन्, त्यस्तै भूल यसपटक जानी नजानी त्यो आक्रोशित भिडमा मैले पनि आफ्नो संयमितता गुमाएछु। तसर्थ पनि यो गरिएका सबै प्रचारहरू कुप्रचार हुन्, यो गलत हुन्, यसमा वास्तविकता छैन र विशुद्ध पत्रकारिता गर्ने कुनै पार्टीप्रति आस्थावान नभएको विशुद्ध स्वतन्त्र पत्रकारिता गरिरहेको व्यक्तिलाई सिद्ध्याउनुपर्छ भन्ने एउटा कलोकल्पित र प्रोपागान्डा सहित तयार पारिएको यो समाचारहरू विभिन्न अनलाइन र फेसबुकमा आएका विषयवस्तुप्रति विश्वास नगरिदिन म आग्रह गर्न चाहन्छु र यो वास्तविक हो उहाँहरूलाई लाग्छ भने यसको प्रमाणित गर्नुहोस्, यसलाई चाहिँ सत्य तथ्य छानबिन गर्न लगाउनुहोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। वास्तविकता यही हो, अनौपचारिक रूपमा गरिएका कुराकानीलाई कलोकल्पित रूपमा बनाइएको यो प्रोपागान्डा हो, यसमा सत्यता छैन र जुन किसिमको अवस्था त्यहाँ देखाइएको छ, जुन किसिमले उहाँहरूले मलाई सिद्ध्याउन या मेरा विरुद्ध एक किसिमको चाहिँ प्लानिङ गरिएको छ, यो प्लानिङमा पनि जुन किसिमको उहाँहरूले बताइरहनु भएको छ त्यस्तो छैन। आम जनतालाई मेरो पत्रकारिता म प्रति गरेको विश्वास कहिले पनि मर्ने छैन, मर्न दिने पनि छैन र लगातार यसरी नै
म बोलिरहने छु जनताका आवाजलाई अझ सशक्त रूपमा म बोल्ने छु जसका लागि म आजबाट दृढ भएर वास्तवमै विश्वास कति गर्ने कति नगर्ने कुन शब्दलाई प्रयोग गर्ने यी सबै विवेकका कुराहरू पनि भए मैले गल्ती गरेको छु भने माफी गरिदिनु होला माफ गरिदिनु होला वास्तवमै यी सबै भ्रामक समाचारको पछि नलागिदिन पनि आग्रह गर्न चाहन्छु हिजो पनि माया गर्नुभएको छ आज पनि माया गर्नुभएको छ भोलि पनि यो विश्वास तपाईँहरूको म प्रति रहिरहोस् मैले जहिले पनि जनताका लागि अन्यायका लागि वास्तवमै न्यायको पक्षमा भ्रष्टाचारका विरुद्ध सुशासनका पक्षमा र आम जनताको जनजीविकाको बारेमा बोल्दै आएको कुरा यहाँहरू सबैलाई थाहा छ पछिल्ला केही लकडाउनको समयमा हामीले ल्याएका घटनाक्रमले धेरै म प्रति नकारात्मक पनि बन्नुभएको छ व्यक्तिगत रूपमा उहाँहरूलाई पनि के गरौँ कसरी यसलाई चाहिँ फसाउँ भन्ने प्लानिङ पक्कै पनि हुनसक्छ र हामीले धेरैको बारेमा विभिन्न विषयवस्तु बाहिर ल्याइरहँदा ती विषयवस्तुले पनि धेरै म प्रति नकारात्मक बन्नुभएको छ वास्तविकता यही हो म यति मात्रै भन्छु तपाईँहरूलाई कि वास्तविक कुरा बुझेर मात्रै प्रतिक्रिया जनाइदिन म आग्रह गर्न चाहन्छु म सबैप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु र यही सत्यतालाई आत्मसात गरिदिन पनि आग्रह गर्न चाहन्छु यो विशुद्ध पत्रकारिता सधैँ जनताको साथमा रहनेछ नवराज धनुक एक कदम पनि विचलित हुने छैन म एक रत्ती पनि म यो पछिल्लो समय गरिएको पपकाण्डप्रति म एक कदम पनि म पछि हट्ने छैन म अझ आत्मबल र तपाईँहरूको साथको अपेक्षा गर्दै माया सद्भाव र सहयोगको अपेक्षा गर्दै बिदा हुन्छु तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु नमस्कार।